अरे पुतली पनि चम्चे पुतली छ के सानो चुपुक्क परेको मलाई जहाँसम्म लाग्छ हैन मुख नै सानो छ नि त छोरी मान्छेको त्यो मुख हेरेर त्यो मुख उ हुन्छ भन्छन् हैन फर्स्ट अफ अल फलो गर भन्छ कि नै ल अहिले सबैजनाले फलो गर्नु होला है दिक्सुले आज प्रोग्राम देखाउँछिन् मेरो 10K बनाउनु छ के हजुर चिको चिको ब्रदरलाई चुप्पा देन सिस्टर हो फेरि चिको ब्रदर हैन ओ चिकुले त मलाई जहिले दिन्छ के को ब्रदर भयो नि सिस्टर भए पनि चिको सिस्टर पनि केटी हो नि केटी अपोजिट अट्र्याक्सन हुने हाल्लो मलाई केटी मन पर्छ रे के मलाई त चिको एकदम मन पर्छ तर केटी नि चिकामारी गर्दो रहेछ नि एउटाले एउटाको पुती खेलाउने एउटाले एउटाको पुती खेलाउने कसम मैले खतरा हेरेको कस्तो मजाले खेलाउँदो रहेछ के यस्तो किस खाँदै हैन एउटाले खतरा चिकामारी गर्दो रहेछ रन्ड पागल कसम भनेको केटी पनि त्यस्तो खतरा चिकामारी गर्दो रहेछ हैन तर अब त्यो एलजीबीटी हैन केटी अब त्यो अहिले नेपालमा नि अब त्यसको बारेमा उछ भइराछ हैन फोटो बिना गाई दिक्छु प्यारीलाई पनि सोध्नु न गोविन्द दाइ घोप्टो चिक्दा मजा आउँछ कि काँदे मजा आउँछ भनेर गोविन्दले मलाई कस्तो मजा आउँछ भने नि मोबाइल तात्यो मेरो है मोबाइल तात्यो मेरो मोबाइल तात्यो यार काटो लिएर आउनु पर्यो यार म त काटो त खानु पर्यो नि सराद दिएर लडाउनु पर्यो हैन एकजना मान्छे मलाई यहाँ माथि गफ गर्ने मान्छे लिएर आइज न मुजी रन्डो छिटो ल हाम्रो ब्लु स्काई दाइले गफ गर्छन् ल ब्लु स्काई दाइ हाम्रो दाइ कतारदेखि हुनुहुन्छ हैन कुरा गरौँ ल कतारको होस् कि नेपालको गुए खोल्साबाटै होस् कि जहाँसुकै अमेरिकाबाटै होस् जहाँसुकै भए पनि गफ गर्ने साथी नै न माथि होइन भाउजू साझा बोलौँ म आउँछु तर चिक्दाखेरि चाहिँ कुन कटमा मजा लाग्छ भन्ने कुरो हो हैन उम्लेको पानी फाल्छ नि गोविन्द भाइ तिमी त सुनिरहेको होला त कहाँबाट फाल्छ त दिने भाउजू तपाईले कहिले पुतीको पानी खेलाएर खेल्नु भएको छ तपाईले भुत्ला काट्नुहुन्छ गाइस फलो गर्नु तपाईको पुतीमा भुत्ला भन्नु त फलो क्वेशन के गरे म जान्छु है यस्तो गर्नुपर्छ अनि पुतीमा भुत्ला हुँदैन त जसको नि हुन्छ त छैन मेरो कस्तो क्वेशन के गरे गाइस भनेपछि तपाईको चिल्लो छ पुतली खोइ देखाउनु त मलाई पत्यारै लागेन यो त सातौं अजुबा हो त नि पुतीमा भुत्लै नहुनु त आठौं अजुबा तर जे भने मेरो भाउजू सेक्सी नै छिन् है भाउजू सेक्सी चाहिँ साइला दाइले पुरै हेरेर कतिचोटि छोल्छन् तपाईँ सब भिडियो कलमा उ गरे बेला साइला दाइले भन्नु त तर साइला दाइ त छोलेपछि फेरि त्यो माल त आफै खाइदिन्छ नि साइला दाइ त त्यस्तो खायो भने तपाईँ खुसी खाइदिन्छ त्यस्तो खाले सुत्तो बुढो हो त्यस्तो पातकै बुढो हो नि गाइस फलो गर्नु न 1000 जना हुनुहुन्छ यार अब 5-600ले फलो गर्नु न मलाई गाइस सबैजनाले 10K पुऱ्याउँछु अनि मात्र लाइभ आउँछु कि नत्र आउँदिन म गाइस फलो गर्नु त